हरेक दिन यही समय ठ्याक्कै यहाँनिर यस्तै तरिकाले यी दुई केटाहरूलाई देख्न सकिन्छ। सधैँ झै कोल्ड ड्रिङ्क्स पिउँदै आज पनि पार्कमा घुमिरहेका छन्। यत्तिकैमा कोल्ड ड्रिङ्क्स खत्तम हुन्छ। खत्तम भएको कोल्ड ड्रिङ्क्स कप अब के काम? यहाँ मात्र होइन, जहाँ पायो त्यहीँ रबिस फ्याल्ने यिनीहरूको पानी छ। जथाभावी फोहोर फाल्नुहुन्न भन्ने कुराको महसुस गराउन बाटोमा हिँड्दै गरेको एक व्यक्तिले त्यो फोहोरलाई नजिकैको रबिस बिनसम्म लगेर फ्यालिदिन्छन्। ती व्यक्तिको यस्तो काम देखेर फोहोरी केटाहरू निकै गहिरो सोचमा पर्छन्। अर्को दिन त्यही पार्कमा कुनै पनि राम्रो कामको सुरुवात गर्न ढिला नगरौँ। आजैबाट सुरु गरौँ, आफैबाट सुरु गरौँ, आफ्नो फोहोरको व्यवस्था आफै गरौँ। सफल मिडिया सब्सक्राइब द च्यानल फर मोर भिडियोज।